संसदीय गतिरोध अन्त्यका लागि भएका छलफल निष्कर्षविहीन सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको अडान यथावत। प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित। राष्ट्रपति पौडेलद्वारा सर्वदलीय बैठक आह्वान। मुलुकको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान खुम्चिँदै राज्यले महत्त्व नदिँदा कृषकहरू वर्षौंदेखि मारमा। नेपाल क्रिकेटको व्यवस्थापकीय निकाय क्यानको आगामी निर्वाचनलाई लिएर चासो बढ्दै राजनीतिक दलको प्रभाव पर्न सक्ने टिप्पणी। रुसले चन्द्रमामा पठाएको मानवरहित अन्तरिक्ष यान दुर्घटनाग्रस्त। र स्पेनलाई महिला विश्वकप फुटबलको उपाधि, फाइनलमा इङ्ल्यान्ड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बसेको प्रमुख दलहरूको बैठक बिना निष्कर्ष सकिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान नछोडेपछि बैठक निष्कर्षविहीन बनेको हो। आजका लागि तय भएको प्रतिनिधि सभाको बैठक मंगलबारसम्म स्थगित भएको छ। बैठकमा सहभागी उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले तत्काल अर्को छानबिन समिति आवश्यक नरहेकाले सिआइबीलाई अनुसन्धान अन्त्य गर्न दिनुपर्ने बताउनुभयो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मन्त्री श्रेष्ठले भन्नुभयो, अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुलमा पुर्याउँछ। यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुरानै अडान कायम राखेको थियो। सरकारका पछिल्ला गतिविधिका कारण सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन हुने आशंका देखिएकाले छानबिन समिति गठन नै अन्तिम विकल्प हुने अडान राखेको एमाले प्रमुख सचेतक पदम गिरीले बताउनुभयो। हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौँ। नक्कली भुटानी शरणार्थीको सवालमा पनि दोस्रो चरणको छानबिन गर्छौँ भनेर सरकारले भन्दै थियो। भन्दै रहँदाखेरि त्यो फाइल खोल्ने भन्ने प्रक्रियामै रहँदाखेरि अहिले प्रहरीका अधिकृतहरूलाई सरुवा गर्ने कामहरू गरेका छ एकातिर। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका कुरा तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सिआइबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्तापक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदनमा सरकारलाई प्रश्न गर्ने अधिकार भएकाले सदन सुचारू गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मागेको समयभित्र अनुसन्धान भइरहेकाले संसद खुल्नुको विकल्प नभएको बताउनुभयो। भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाव नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ प्रश्न गर्न पाउनु पर्यो। संसदमा प्रश्न गर्न पर्यो। जब संसद खुल्यो भने त गृहमन्त्रीले हामी प्रश्न गर्छौँ, यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्न पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भोलि पुनः बैठक यसलाई पुनः सुन्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने भोलि पुनः बस्ने शीर्ष नेताहरूको बैठकमा सहमति जुट्ने अपेक्षा गर्नुभयो। जारी संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रयास अघि बढाएकाले भोलि सदन सुचारू गर्ने विषयमा सहमति हुने लिङ्गदेनको भनाइ छ। संसद अवरुद्ध हटाउने सम्बन्धमा पहिलोचोटि प्रधानमन्त्रीले सबै दलहरूसँग छलफल आजबाट प्रारम्भ गर्नुभएको छ र सहमतिको नजिक पुगेको छ। सम्भवतः भोलि फेरि बैठक बस्छ र संसदको जुन अवरोध छ त्यसलाई चाहिँ समाप्त गर्ने निकास निस्किन्छ। त्यसअघि बिहान सभामुख देवराज घिमिरेले दलहरूका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा दलहरूले आफ्नै अडान कायम राखेपछि निष्कर्षविहीन भएको थियो। एमाले अवरोधका कारण 10 साउनदेखि संघीय सदनका दुवै सदन चलेका छैनन्।
यसैबीच शीर्ष नेताहरूबीच संसदीय गतिरोध अन्त्यका लागि सहमति जुट्न नसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउनु भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मंगलबार बिहान 8:30 बजे शीतल निवास बोलाउनु भएको हो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै लगातार सदन अवरुद्ध भएपछि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले यसअघि राष्ट्रपति पौडेललाई भेट्दै संसदको गतिरोध अन्त्यका लागि पहल गरिदिन आग्रह गरेका थिए। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवासँग राष्ट्रपति पौडेलले परामर्श गर्नुभएको थियो। कुनै समय कृषिमा निर्भर नेपालमा पछिल्लो समय अर्थतन्त्रमा यसको योगदान कम हुँदै गएको छ। एक दशक अघिसम्म कुल ग्राहस्थ उत्पादन जीडीपीमा 30% हाराहारीमा रहेको यसको योगदान घटेर 24%मा आइसकेको छ। लागतको तुलनामा लाभ कम तथा परम्परागत खेती प्रणालीबाट निस्कन नसक्दा जीडीपीमा कृषिको योगदान घट्दै गएको सरकारवालाले बताएका छन्। कृषिलाई राज्यले अपनत्व ग्रहण गर्न नसक्दा त्यसको प्रत्यक्ष मार कृषकलाई परेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 70-71 कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 30.3% थियो भने गत वर्ष 24.1%मा झरेको छ। विगत 10 वर्षमा कृषि क्षेत्रको औसत योगदान 26.5% रहेको तथ्याङ्क छ। त्यस्तै पछिल्लो समय युवा शक्ति, वैदेशिक रोजगारीको लागि पलायन, शहरीकरण, कृषि पेसामा भन्दा अन्यत्र युवा शक्तिहरूको आकर्षण बढ्दै गएका कारण कृषि क्षेत्रको योगदान घटेको हो। कृषि क्षेत्रको योगदान 24.1 हुँदा गैर कृषि क्षेत्रको जीडीपीमा योगदान 75.9% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। कृषि उत्पादन क्षेत्रलाई सरकारले बुझ्न नसक्दा यसको योगदान घट्दै गएको कृषि विज्ञ कृष्ण पौडेलले बताउनुभयो। कृषि उपजहरूको उत्पादनको कुरा मौसमी तरकारीदेखि लिएर अन्नपातदेखि लिएर जडीबुटीदेखि लिएर यो सबै कुराहरूको उत्पादन कस्तो बढ्नु पर्यो, त्यसका लागि राज्यले आफूले लिने रणनीतिको स्पष्ट खाका बनाउनु पर्यो, उन्नतिका मापदण्डहरू बनाउनु पर्यो र त्यसका आधारमा काम गर्न पर्यो। जीडीपीमा कृषिको योगदान घटे पनि उद्योग, सेवा र आईटी क्षेत्रमा वृद्धि भएको पूर्व कृषि सचिव योगेन्द्र कार्कीले बताउनुभयो। उद्योग, सेवा र आईटी क्षेत्रमा वृद्धि भएकाले कृषि क्षेत्रको विकल्प खोज्नु स्वाभाविक भएको कार्कीको भनाइ छ। कृषिमा परनिर्भरता बढेसँगै वार्षिक 2.5 खर्ब हाराहारीमा आयात हुने गरेको छ। अन्य क्षेत्रमा सुधार भयो भने कृषि उपजको आयात गरे पनि अर्थतन्त्रलाई असर नगर्ने पूर्व कृषि सचिव कार्कीको तर्क छ। एग्रिकल्चर सेक्टरको घट्नु भनेको त जीडीपी त 100 हुन्छ नि। बजेटमा इन्डस्ट्री र सर्भिस सेक्टरलाई भने एग्रिकल्चर सेक्टर घट्छ नि अटोमेटिक रूपमा। त्यो घटेको नराम्रो मान्ने हुन। कृषि पेसालाई आकर्षण बनाउन नसक्दा जीडीपीमा कृषि क्षेत्रको योगदान घट्दै गएको अधिकांशको तर्क छ। अर्कोतर्फ कृषिलाई आधुनिकीकरण, यन्त्रीकरण गर्ने राज्यले नीति अंगीकार गरे पनि त्यो कागजमै सीमित छ। सिंचाइको सुविधा नहुने, मलको अभाव जस्ता समस्याले कृषक समस्यामा पर्ने गरेका छन्। बाँझो जमिनको सदुपयोग गर्ने जस्ता संरचनागत समस्याले गर्दा पनि खेती योग्य जमिन भएर पनि सदुपयोग गर्न सकिएको छैन। जनशक्ति नहुनु पनि कृषि उत्पादनको लागि समस्या भएको सरकारवाला बताउँछन्। कृषि क्षेत्रको एकीकृत विकासको लागि रणनीतिक योजना बनिरहेको सरकारी अधिकारीहरू तर्क गर्छन्। 16औं पञ्चवर्षीय योजनामा कृषिको उत्पादकत्व वृद्धिका लागि योजना बनिरहेको आयोगका प्रवक्ता एवं सहसचिव सुमन दाहालको भनाइ छ। उत्पादकत्व बढाउने गरी आगामी योजनाहरू निर्माण गर्नुपर्ने छ। हामीले 16औं योजना तर्जुमा गर्दा उत्पादनको अभिवृद्धि गर्ने भन्ने एउटा सेक्टर एरिया पहिचान गरेर त्यसमा योजना तर्जुमा गर्ने भन्ने अगाडि बढाएको छ। सरकारको नीतिगत अदूरदर्शिता, अनुसन्धान र विज्ञताको कमी एवं बजारमा बिचौलिया हावी हुँदा कृषि क्षेत्रले अपेक्षित प्रगति हासिल गर्न सकेको छैन। माटो अनुसारको उत्पादन योजना नहुने एवं श्रम शक्ति बाहिरिने लगायतका कारणले कृषि पेसा नै लोप हुने जोखिम बढेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा आफू रहेको बताउनु भएको छ। काठमाडौँमा 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री भए यता सूचनाको हकका बारेमा धेरै काम गरेको उल्लेख गर्नुभयो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न आयोगका सचिव फेरेको भ्रम फैलाएको भन्दै आफूले त्यसो नगरेको दावी गर्नुभयो। एउटा लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा या अर्को सचिव चाहिँ पनि झिकेको कुरा, म पहिलो कुरा त म
त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइराखोस्। अब के गर्ने भन्ने कुरा तपाईँहरूको सुझावलाई म ध्यान दिन्छु, यो कुरा पनि प्रष्ट होस्। सचिव झिकिएको पनि मेरो पालामा होइन, यो कुरा पनि क्लियर होस्। कता कता मैले नै यसो गरेछ क्यारे भने जस्तो सन्देश जाला कि भन्ने डर भयो मलाई। मैले त्यसो गरेको छैन, बरु अहिले तपाईँहरूले यो कुरा उठाएपछि मेरो ध्यान आकर्षण भएको छ। म यी विषयहरूमा सकारात्मक ढङ्गले नै हेर्छु। संविधान जारी हुनुअघि मधेस र थरूवट आन्दोलनमा भएका घटना छानबिन गर्न पूर्व न्यायाधीश गिरिचन्द्र लालको नेतृत्वमा बनाइएको आयोगको प्रतिवेदन सार्वजनिक गर्न मधेस केन्द्रीय दलहरूले माग गर्दै आएका छन्। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानून व्यवस्था गर्न जरुरी रहेको समेत बताउनुभयो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको सुनवाई भोलिदेखि गर्ने भएको छ। श्रेष्ठ विरुद्ध परेका उजुरी सम्बन्धमा छलफल गरेपछि श्रेष्ठलाई भोलिको बैठकमा बोलाउने निर्णय समितिले गरेको हो। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध संसदीय समितिमा 3वटा उजुरी परेको समिति सदस्य ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो। उजुरीकर्तासँगको छलफलपछि प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठसँग प्रश्नोत्तर गरिने न्यौपानेको भनाइ छ। गत साउन 24 गते बसेको सुनवाई समितिको बैठकले 10 दिनको समय दिएर श्रेष्ठ विरुद्धको उजुरी आह्वान गरेको थियो। निर्वाचन आयोगले मतदाता नावली दर्ता तथा अद्यावधि गर्ने कार्य स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। स्थानीय तहसँगको समन्वय र सहकारीमा मतदाता नावली दर्ता तथा अद्यावधिक सम्बन्धी कार्य विधि तर्जुमा गर्न लागेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले सो कार्यविधि स्वीकृत गरेपछि स्थानीय तहले आयोगको अनुमतिमा स्वेच्छाले मतदाता नावली सङ्कलन गर्न पाउनेछन्। आयोगका अनुसार सो कार्यविधि 1 महिनाभित्र तयार हुनेछ। चिनिया तस्करले हङकङबाट भित्राएको ब्रेक्सुबाट बरामद गरिएको सुनको गुणस्तर सबैभन्दा उत्कृष्ट ठहरिएको छ। नेपाल राष्ट्र ब्याङ्क टक्सार महाशाखाले गुणस्तर परीक्षण गर्दा सो सुन 979 शुद्ध रहेको पुष्टि भएको हो। सामान्यतया बजारमा 22 क्यारेट र 24 क्यारेट भनेर सुनको गुणस्तर वर्गीकरण गर्ने गरिन्छ, तर राष्ट्र ब्याङ्कले नम्बरका आधारमा सुनको गुणस्तर हेर्ने गर्छ, जस अनुसार 979 भनेको सबैभन्दा उच्च गुणस्तर रहेको हो। नेपालमा यस्तो शुद्ध गुणस्तरको सुन धेरै कम रहेको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार गरी तस्करी हुँदै गरेको सुन सिनामङ्गलबाट बरामद भएको थियो। क्विन्टल बढी भनिएको सुनको परिणाम 60 किलो 789 ग्राम कायम भएको थियो। उता रसुवामा 2 किलो सुन सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 5 पोखरी बस्ने 24 वर्षीय सुदीप शेर्पा र सोही गाउँपालिका 1 बगम स्थायी घर भएका 30 वर्षीय फुसाबुङ शेर्पा रहेको प्रहरीले जनाएको छ। टिमुरेबाट साप्रोबेसीतर्फ पैदल आउँदै गरेका उनीहरूबाट 2 किलो सुन बरामद भएको प्रहरीले बताएको छ। त्यस पश्चात प्रारम्भिक अनुसन्धानका क्रममा फुसुङबुले सुन दिएको भन्ने खुल्न आएकाले उनलाई पक्राउ गरी अनुसन्धान थालिएको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका 2 जनालाई अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल क्रिकेट संघ क्यानको चुनाव आगामी असोज पहिलो साता हुँदैछ। क्यान मातहतका 45 जिल्लामा चुनाव सकिएको छ। जिल्लाको चुनाव सकिएसँगै अहिले प्रदेशको चुनाव भइरहेको छ। यस पश्चात क्यानको केन्द्रको चुनाव आगामी असोज 5 र 6 गते हुनेछ। चुनावको मिति आउन महिना दिन बाँकी रहँदा क्यानको आन्तरिक राजनीति तातिएको छ। एकातिर क्रिकेटको सर्वोच्च निकाय क्यानको चुनावलाई लिएर खेलकुद वृत्तमा चासो बढेको छ भने अर्कोतर्फ चुनावमा राजनीतिक दलको प्रभाव पर्न सक्ने टिप्पणी भइरहेका छन्।
सजिलो चाहिँ छैन। किनभने अब खेलमा आफूमाथि डिपेन्ड हुनुपर्छ, ब्याट बलमा डिपेन्ड हुनुपर्छ नि। यसमा चाहिँ अरूले भोट हालिदिएपछि मात्र जितिने भएको सजिलो चाहिँ छैन। तर यहाँ क्रिकेट भन्दा पनि पदको लोभ लालच धेरै छ। भारत सरकार आएर त्यहाँ ऊर्जा थप्ने हो, मान्छेले जिम्मेदारी थपिदिने हो अनि जवाबदारी बनाउने हो। त्यो सँगसँगै क्रिकेट सङ्घ योग्य अयोग्य व्यक्ति हावी हुनु हुँदैन। उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान पारस खड्का। अर्को महिना हुने नेपाल क्रिकेट संघ क्यानको चुनावमा बागमती प्रदेशको अध्यक्षका रूपमा उनले दावेदारी पेश गरेका छन्। 10 वर्ष नेपाली टोलीको नेतृत्व सम्हालेका खड्काले 2078 साल श्रावण 19 गते अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। सन् 2002 मा क्रिकेट यात्रा शुरू गरेका उनकै कप्तानीमा नेपाली क्रिकेटको उल्लेख्य प्रगति भयो। सन्यास लिएको 2 वर्षपछि उनी पुनः नेपाली क्रिकेटसँग जोडिँदै आएका छन्। उनी भन्छन्, सिस्टमभित्र छिर्न खोज्दाखेरि अभियसली सिस्टममा भएको मान्छेहरूलाई ठिक नलाग्ला, किनकि अब उहाँहरूको आफ्नै एउटा काम गर्ने शैली, आफ्नै सोच विचार छ। तर पनि अब अहिलेको लागि अब जसरी होस् एकचोटि क्रिकेट सिस्टममा छिरौँ। र मसँग चाहिँ छिरिसकेपछि राम्रो नराम्रो जति पनि पक्षहरू छन् त्यसलाई ठाउँमा ल्याएर यस्तो समयमा के भयो त्यसलाई बिर्सिने। नेपाली क्रिकेटलाई चाहिँ साँच्चै अब अगाडि बढाउनु छ भने सबैजना मिलेर अगाडि बढ्नुपर्छ। नेपाल क्रिकेट सङ्घले गरेको कामले गर्दा भोलि जनताहरूले नेपाल क्रिकेट सङ्घको बारे पनि भन्न गुणगान गाउने वातावरण सृजना होस्। क्रिकेटमा कुनै समय एक छत्र राज गरेका पूर्व कप्तान खड्का संघ मार्फत पुनः क्रिकेटसँग जोडिने तयारीमा रहँदा उनको सक्रियतालाई लिएर अहिले चर्चा भइरहेका छन्। क्यानको विधानले खेलाड़ीलाई सन्यासको 2 वर्षपछि संघमा आउन बाधा नगर्ने भएकाले पनि पारसले केही समय कुर्नु पर्यो। यता 2076 सालदेखि क्यानको नेतृत्व सम्हालिरहेका चतुर बहादुर चन्द पुनः अध्यक्षमा उठ्ने घोषणा गरेका छन्। अघिल्लो कार्यकालमा विविध समस्याका कारण केही काम अधुरै रहेको भन्दै उनी दोस्रो पटक नेतृत्वमा पुग्ने रणनीतिमा छन्। क्रिकेटलाई माथि उकास्न आफूले अझै धेरै गर्न बाँकी रहेको चन्द बताउँछन्। रहना पनि होइन, कोरोनाको कारणले सोचे जस्तो काम गर्न सकिएन, साधनहरू आर्थिक मन्दीको कारणले जुटाउन सकिएन। पछिल्लो 2 वर्षमा अलिकति भए पनि नेपाल क्रिकेटलाई चाहिँ अब नयाँ तरिकाले अगाडि बढाउनु पर्यो। कोचिङ स्टाफदेखि लिएर ट्रेनिङका कुराहरूदेखि लिएर सबै कुरा पछि एक खालको नयाँ वातावरण सृजना भयो। राम्रो के भयो र फेडरेसनको राजनीति, आन्तरिक आलोचना, वाद विवादका बीच त्यही प्रतिरक्षा नै दिन गयो जस्तो लाग्छ। नेपाल क्रिकेटको एउटा राम्रो युगको सुरुवात भएको छ जस्तो लाग्छ। पछिल्लो सबै कुरा त्यसलाई एक लेभलमाथि पुर्याउन फेरि सबैको साथ सहयोगले अगाडि बढ्ने हो कि। क्यान मातहतका 45 जिल्लाको चुनाव सम्पन्न भई हाल प्रदेशका चुनाव भइरहेका छन्। शनिबार धनगढ़ीमा सम्पन्न सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको अध्यक्षमा वासुदेव जोशी चयन भए। उनी डडेलधुराबाट जिल्ला प्रतिनिधि भएर अध्यक्षमा चयन भएका हुन्। यस्तै कोशी प्रदेशको चुनाव सोमबार हुँदैछ। बाँकी 5 प्रदेशका चुनाव भदौभित्रै हुने भनिए पनि निर्धारित मिति भने तय भएको छैन। प्रत्येक 4-4 वर्षमा हुने क्यानको चुनावको रौनक यसपटक महिना दिन अघिबाटै छाएको छ। क्यानको चुनावप्रति धेरैको रुचि र आकर्षण हुनुको मुख्य कारण भनेको पछिल्लो पटक नेपाली क्रिकेटले हात पारेको उत्कृष्ट नतिजा हो भन्नेहरू पनि छन्। चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष सुदीप पिया भन्छन्, लोकप्रिय भइरहेको छ होइन। नेपालले प्रगति गरेको सबको शासन बढ्यो, खेलाडी बढ्यो होइन। त्यो भएर इन्भल्भमेन्ट बढी भएर अनि हामीले इन्भल्भमेन्ट पनि गर्न खोज्यौँ भनौँ न। मान्छेहरूको पछाडि कसैको पोलिटिकल ब्याकग्राउन्ड हुन्छ, कसैको के हुन्छ, तिनीहरूले आफआफ्नो इन्फ्लुएन्स खेलाउने हो नि त। पहिला मेरै जिल्लामा चुनाव पहिले भएको मलाई थाहा भएन पहिला पनि। यस्तै गरेर यो पहिला भन्दा चाहिँ अब जनताको बढ्ने अब त्यो भएर मान्छे धेरै आकर्षित भएको। खेलकुद संघहरूको चुनावप्रति खेल पदाधिकारी र खेलाड़ी समेतको आकर्षण बढ्नु स्वाभाविक हो। तर कतिपय अवस्थामा राजनैतिक दलको प्रभावबाट खेलकुद संघहरू मुक्त हुन सकेको भन्दै टिप्पणी हुने गरेका छन्। क्रिकेट संघको हकमा पनि त्यस्तै खाले चिन्ता प्रकट भएको छ। क्रिकेट जानकार विनोद पाण्डे भन्छन्, क्रिकेटमा लागिरहेको मान्छेलाई त चुनाव भनेपछि लाग्ने भइहाल्यो होइन। सोसल स्ट्याटस पनि हो भन्छु म। यसमा आफू सबै काहीँ न काहीँ क्रिकेटमा आबद्ध भएर यो चाहिँ सोसल स्ट्याटस एउटा मेन्टेन गर्न खोज्छ मान्छेहरूले। त्यही भए पनि आकर्षण हो। के चुनाव 1 महिना बाँकी भए पनि अहिले प्रदेशको चुनाव भएको भएर चाहिँ क्यानको चुनाव तातेको भनौँ, यसको आकर्षण बढेको हो। खेलकुदमा राजनीति गर्नु हुँदैन। राजनीति छिरेको ठाउँमा चाहिँ खेलकुदले कहिले पनि उन्नति गर्दैन। त्यही भएर यसलाई चाहिँ बन्देज गर्न चाहिँ जुन आउने उम्मेदवार, प्रतिनिधि, क्लब मेम्बरहरू छ उहाँहरूले जरैदेखि निषेधको राजनीति गर्नुपर्छ जस्तो लाग्छ मलाई। क्यानको केन्द्रीय चुनावका लागि 45 जिल्ला संघबाट 45 प्रतिनिधि, प्रदेश स्तरबाट 24 प्रतिनिधि, केन्द्रीय कार्य समितिबाट 17 प्रतिनिधि, निर्णायक र प्रशिक्षकबाट 1-1 जनाको प्रतिनिधित्व गरी 86
सहमत हुनेछ। क्रिकेटले मैदानभित्र पाउने सफलतामा उतार चढ़ाव आइरहँदा व्यवस्थापकीय निकायको निर्वाचनले समग्र क्रिकेट जगतलाई प्रभावित पार्ने निश्चित छ। तर क्यानमा नयाँ नेतृत्व चयन हुँदै गर्दा व्यक्तिले जित्ने तर नेपाली क्रिकेटले हार्ने परिस्थिति निर्माण नहुने ग्यारेन्टी अहिले नै गर्ने अवस्था छैन। रेडियो कान्तिपुरका लागि उजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब आर्थिक प्रसंग। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा कमी आएकाले आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाइएको भारतीय वित्त मन्त्रालयले जनाएको छ। उत्पादन घटेसँगै मूल्यवृद्धि भएपछि निर्यात कर लगाइएको हो। कर लगाएसँगै निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्यवृद्धि नियन्त्रण हुने मन्त्रालयको दाबी छ। विश्वमा भारतले सबैभन्दा धेरै प्याज निर्यात गर्दै आएको छ। निर्यात करले भारतीय प्याजमा निर्भर नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। राजस्व परामर्श समितिमा छलफल तथा सहमति भएको भन्दा फरक ढंगबाट सिद्धार्थनगर नगरपालिकाले व्यवसायीको करको दर निर्धारण गरेको भन्दै सिद्धार्थ उद्योग वाणिज्य संघ र चेम्बर अफ कमर्सले विरोध गरेका छन्। आर्थिक वर्ष 2080-81 का लागि नगरपालिकाले निर्धारण गरेको व्यवसाय करको दर संशोधन गर्न माग गर्दै व्यवसायीले विरोध गरेका हुन्। उनीहरूले नगरपालिकाले अर्को निर्णय नगरेसम्म व्यवसाय कर नबुझाउन व्यवसायीलाई आग्रह समेत गरेका छन्। यसैबीच व्यवसायीको ज्ञापन पत्र बुझ्दै नगर प्रमुख इस्तिहाक अहमद खानले उद्योगी व्यवसायीको माग सम्बोधनका लागि आवश्यक छलफल अगाडि बढाउने आश्वासन दिनुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको अन्तरिक्ष यान चन्द्रमामा दुर्घटनामा परेको छ। लुना 25 नामक सो अन्तरिक्ष यान नियन्त्रण बाहिर गएपछि दुर्घटनाग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्ला 50 वर्षमा यो रुसको पहिलो चन्द्रमामा मिशन हो। मानवरहित यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको हो। चन्द्रमाको दक्षिणी ध्रुवमा अहिलेसम्म कुनै राष्ट्रले अन्तरिक्षयान अवतरण गराउन सकेका छैनन्। अन्तरिक्षयानको आफ्नो अवतरण कक्षमा समस्या देखिँदा रुस चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने पहिलो राष्ट्र बन्नबाट चुकेको छ। चन्द्रमाको सो भागमा पानी र बहुमूल्य वस्तु भएको आकलन गरिँदै आएको छ। लुना 25 लाई अगस्त 11 मा रुसको सुदूर पूर्वी क्षेत्रबाट प्रक्षेपण गरिएको थियो। अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबल 2023 को उपाधि स्पेनले जितेको छ। अस्ट्रेलियामा आज भएको फाइनलमा इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले हराउँदै स्पेनले पहिलो पटक उपाधि उचालेको हो। यो सँगै स्पेन महिला विश्वकपको च्याम्पियन हुने 5औं राष्ट्र बनेको छ। स्पेनको जितमा कप्तान ओग्ला कार्मोनाले खेलको 29औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। मोरिओना काल डेन्टेको पासमा ओल्गाले गोल गर्न सफल भइन्। खेलको 70औं मिनेटमा जेनिफर हार्मोसले पेनाल्टी मिस गरेपछि स्पेनले अग्रता दोब्बर पार्नबाट चुक्यो। स्पेन र इङ्ल्यान्ड दुवै पहिलो पटक महिला विश्वकपको फाइनलमा पुगेका थिए। हौसले नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।